आज हामी पढ्न गइरहेका छौँ क्लास 12 को धेरै इम्पोर्टेन्ट टपिक्स यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। आज हामी पढ्न गइरहेका छौँ क्लास 12 को धेरै इम्पोर्टेन्ट टपिक्स यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। यसमा खासमा के हुन्छ भने दुईटा चीज हुन्छ है। यदि इन्टरफेरेन्स प्याटर्न हेर्नु पर्यो भने ब्राइट र डार्क फ्रिन्ज रिस्पेक्टिभली हामी चाहिँ हेर्न पुग्छौँ है। डबल स्लिट एक्सपेरिमेन्टमा चाहिँ डार्क फ्रिन्ज र ब्राइट फ्रिन्ज है एउटा एकदम इन्ट्रेस्टिङ हुन्छ। हामी यदि ल्याबमा डबल स्लिट एक्सपेरिमेन्ट हेर्न पुग्यो भने यो एकदम जस्ट साइन्समा अथवा फिजिक्समा कुनै मिस्ट्री होस् या नहोस् तर लाइटको जुन वेभ नेचर प्रमाणित गर्ने यो चाहिँ के छ भने धेरै राम्रो एक्सपेरिमेन्ट छ, जसले चाहिँ के गर्छ भने लाइट इज इन द फर्म अफ वेभ प्रमाणित गर्छ यसले। र हेर्दाखेरि त्यो ल्याबमा जुन हामी डबल स्लिट एक्सपेरिमेन्ट हेर्छौँ अथवा न्युटन रिङ्स अथवा ओभरअल जति पनि एक्सपेरिमेन्ट गर्छौँ इन्टरफेरेन्स रिलेटेड, त्यो गर्दाखेरि हामी छुट्टै अनुभूति हुन्छ कि फिजिक्स पढ्दाको अथवा फिजिक्स गर्दाको अथवा जुन रिजल्ट हेरेपछि एउटा मिस्ट्री सल्भ गरे जस्तै अथवा एउटा जस्ट लाइक अ म्याजिक हैन। दुनियाँ वास्तवमा साइन्टिस्टहरूले जस्ट लाइक अ बेग्लै दुनियाँमा आउँछौँ कि हामी के, जसलाई म शब्दमा बयाँ गर्न सक्दिनँ है। त खासमा म्याथमेटिक्स यसको हेरौँ हैन। डबल स्लिट एक्सपेरिमेन्टमा के हुन्छ भने डबल स्लिट एक्सपेरिमेन्ट बुझ्नुभन्दा पहिला हामी चाहिँ के बुझौँ, कन्स्ट्रक्टिभ एन्ड डिस्ट्रक्टिभ इन्टरफेरेन्स प्याटर्न है। कन्स्ट्रक्टिभ फ्रिन्ज र डिस्ट्रक्टिभ फ्रिन्ज हामी कसलाई भन्ने है। मानौँ दुईटा वेभ यदि यस्तै वेभ छन् हैन, यस्तै वेभ छन् भने र दुईटै के छन् भने सेम फेजमा छन् मतलब यसको पनि क्रेस्ट उसको पनि क्रेस्ट है र यसको पनि ट्रफ उसको पनि ट्रफ है। यदि एउटा वेभको क्रेस्ट हैन, फर्स्ट वेभ लेखौँ, फर्स्ट वेभको क्रेस्ट र सेकेन्ड वेभको पनि क्रेस्ट मिल्यो भने के हुन्छ, कन्स्ट्रक्टिभ हुन्छ। के हुन्छ, कन्स्ट्रक्टिभ बन्छ। त्यस्तै ट्रफ, एउटाको ट्रफ र अर्कोको पनि ट्रफ यदि मिल्यो भने पनि के हुन्छ, कन्स्ट्रक्टिभ बन्छ है। तर कन्स्ट्रक्टिभ मिन्स ब्राइट फ्रिन्ज, तर एउटाको क्रेस्ट र अर्कोको ट्रफ मिल्यो भने के हुन्छ, डिस्ट्रक्टिभ हुन्छ। के हुन्छ, डिस्ट्रक्टिभ हुन्छ। र एउटाको ट्रफ र अर्काको क्रेस्ट मिल्यो भने के हुन्छ, डिस्ट्रक्टिभ हुन्छ। जस्ट लाइक एक प्रकारले भनौँ हामी म्याथमेटिक्स अल्जेब्रामा के पढ्छौँ, प्लस र प्लस हैन, प्लस र प्लसको बिचमा मल्टिप्लाई भयो भने के हुन्छ, कन्स्ट्रक्टिभ हुन्छ, जुन चाहिँ के हुन्छ, प्लसै हुन्छ हैन। र यो ट्रफ माइनस इन्टु माइनस के हुन्छ, कन्स्ट्रक्टिभ नै हुन्छ। तर क्रेस्टलाई यदि पोजिटिभ र यसलाई नेगेटिभ दियो भने के हुन्छ, ट्रफ, र यसलाई माइनस इन्टु प्लस दियो भने के हुन्छ, डिस्ट्रक्टिभ भनेको माइनस है। यसलाई ग्राफिकली हेऱ्यो भने एउटाको क्रेस्ट हैन र अर्काको पनि क्रेस्ट यसरी मिल्न पुग्यो भने के हुन्छ, कन्स्ट्रक्टिभ हुन्छ। अर्काको ट्रफ हैन र अरूको पनि के हुन्छ भने ट्रफ यसरी मिल्यो भने के हुन्छ, कन्स्ट्रक्टिभ हुन्छ। तर एउटाको क्रेस्ट र अर्काको के हुन्छ भने अर्काको ट्रफ यसरी मिल्यो भने के हुन्छ भने यहाँ के हुन्छ, डिस्ट्रक्टिभ हुन्छ। एउटा कन्स्ट्रक्टिभ, अर्को तलबाट गयो भने के हुन्छ, दुईटै म्याच गर्यो अपोजिट भयो भने त्यो चाहिँ के हुन्छ, डिस्ट्रक्टिभ है। त कन्स्ट्रक्टिभ भनेको खासमा के हुन्छ भने ब्राइट फ्रिन्ज हुन्छ है, उज्यालो हुन्छ त्यहाँ, र यो के हुन्छ, डार्क फ्रिन्ज हुन्छ। म्याथमेटिकली हेर्नु पर्यो भने डबल स्लिट एक्सपेरिमेन्टमा के हुन्छ भने दुईटा लाइट पास हुने खाले चाहिँ के गर्छन् भने होल जस्तो छोडिन्छन् हैन। र एउटा के हुन्छ भने यो के हुन्छ, सर्फेस, यसलाई के भन्छ हामी, प्लेन सर्फेस मानौँ हैन। यो दुईटै S1 र S2 भनेको के हो भने
यहाँबाट लाइट पास हुन्छ र यसको डिस्टेन्स स्मल डी मानौँ, ठिक छ है। यसको डिस्टेन्स चाहिँ के मान्छौँ हामी, स्मल डी। यो दुईटाको बिचको डिस्टेन्स हामी के मान्छौँ, क्यापिटल डी है। र ठ्याक्क S1 र S2 को के गर्नु पर्यो, हामीले आधी गर्नु पर्यो। आधी गरिसकेपछि के हुन्छ हाम्रो, हामी यस्तो गरौँ, ठिक। अब मानौँ यहाँ कुनै फ्रिन्ज बन्यो, मानौँ यहाँ के गर्यो, फ्रिन्ज बन्यो, कन्स्ट्रक्टिभ अर डिस्ट्रक्टिभ हैन। मानौँ दुईटा लाइट पठायौँ त हामी इमेज त कति गेन गर्छौँ नि त हैन। कुनै प्लेनमा चाहिँ के हुनु पर्यो, व्हाइट फ्रिन्ज त हुनु पर्यो अथवा ब्राइट फ्रिन्ज त हुनु पर्यो, मतलब एक्सपेरिमेन्ट त कतै हामीले हेर्नु त पर्यो माइक्रोस्कोपले हैन। त त्यसको लागि यो चाहिँ प्लेन सर्फेस चाहिँ हामी युज गरेको हुन्छौँ है। त मानौँ यो पोइन्टको यदि हामी कुरा गर्छौँ भने यो पोइन्ट मानौँ के छ भने यो सेन्टर छ, यो सेन्टर मानौँ O छ यहाँदेखि हैन। त यहाँदेखि अब यहाँबाट लाइट पास भयो, त मानौँ यो लाइट यस्तो पास भएर के भयो, यहाँ ठोकियो र अर्को यहाँबाट के भइरहेछ, लाइट पास गरेर ठोकियो। त्यहाँ चाहिँ कन्स्ट्रक्टिभ हैन, पोइन्ट P। यो पोइन्ट नाम चाहिँ तल लेखौँ है, नाम चाहिँ के लेखौँ, यो पोइन्ट P छ। त पोइन्ट P मा मानौँ कन्स्ट्रक्टिभ होला अथवा डिस्ट्रक्टिभ फ्रिन्ज होला, त्यो कुन बेला होला, कुन कन्डिसनमा होला, त्यो चाहिँ हामी त्यसको म्याथमेटिकल डेरिभेसन गर्न गइरहेछौँ। त मानौँ यहाँदेखिको र यो सेन्टर है, स्लिट 1 र स्लिट 2 को मिड पोइन्टलाई हामी के भन्छौँ, मिन लाइन है, एक्सिस टाइपको भनौँ। यहाँदेखि P र O को बिचको डिस्टेन्स कति छ, O है। त यहाँ हेरौँ त है। अब म वेभलाई मेटाउन गइरहेको छु, एउटा स्ट्रेट लाइन चाहिँ म कोर्छु है, एउटा के कोर्छु, स्ट्रेट लाइन म कोर्छु। म्याथमेटिक्स छ र अब म के गर्न गइरहेको छु, यो लाइन कोर्छु है। त यहाँ A दिउँ र यहाँ के दिउँ, B दिउँ र सबै लाइन के छ भने परपेन्डिकुलर छ, परपेन्डिकुलर स्ट्रेट लाइन छ है। तब मानौँ ज्योमेट्रिकली हैन, ज्योमेट्रिकली S1 ज्योमेट्रिकली हामी दुईटाको फेज डिफरेन्स निकालौँ। S1 देखि लिएर P सम्मको वेभ र S2 देखि P सम्मको वेभ। त लामो वेभ कुन छ, S2 देखि P सम्मको वेभ हैन। त अब राइट एंगल ट्रायंगल हेर त, S2 P र B, मतलब यो राइट एंगल P B S2 मा हैन, हामी के लेख्न सक्छौं, इन ट्रायंगल P B S2 मा चाहिँ हामी के लेख्न सक्छौं, S2P हैन, S2P हाइपोटेनस। यो ट्रायंगलमा यो हाइपोटेनस भयो हैन, परपेन्डिकुलर यसलाई मानौं। त यो x छ, यहाँदेखि यहाँसम्म के हुन्छ, d/2 हैन। d छ भने यसको आधी छ है, यो दुईटा के छ, इक्वल छ। यहाँदेखि यहाँसम्म के लेख्छौं हामी, d/2। त x प्लस d/2 छ हैन। p देखि b सम्मको डिस्टेन्स के छ, x प्लस d/2। त s पहिला हाइपोटेनस को स्क्वायर इक्वल टू pb को स्क्वायर प्लस s2b को स्क्वायर है। त s2p भनेको के हो, s2p त हामीले निकाल्नु नै छ, s2p को होल स्क्वायर इक्वल टू pb भनेको के हो, x प्लस d/2 को होल स्क्वायर है। p देखि b सम्मको x छ अनि यो चाहिँ d/2। यो स्ट्यान्डर्ड्स हामीले रिफरेन्स लिनु पर्ने हो हैन। अब यतिकोलाई p देखि o सम्मलाई x किन मान्यो हैन, यस्तो यस्तो कुरा अब म्याथ्स रिफरेन्स केही हामी लिनु पर्यो है। प्लस s2b, s2 र b को डिस्टेन्स कति छ, क्यापिटल d को स्क्वायर, ठीक छ। अब यसलाई इक्वेसन 1 मानौं। अनि इन ट्रायंगल PAS1
PA S1 मा हामी के मान्छौं S1 P को होल स्क्वायर इक्वल टु के लेख्छौं हामी PA को होल स्क्वायर प्लस S1A को होल स्क्वायर S1P हामीले निकाल्नु नै छ S1P को होल स्क्वायर इक्वल टु PA भनेको हेर त यो जम्मा कति छ x छ x के रेफरेन्स भन्यो यो x छ अनि यो कति छ d/2 यति घटिरा छ अनि यो यतिबाट यति घटायो भने यति निस्किन्छ है त हामी के गर्छौं x - d/2 को होल स्क्वायर प्लस S1A भनेको के हो क्यापिटल D को स्क्वायर है अब हामी के गर्छौं लामो वेभ र बाट सानो वेभ चाहिँ घटाउँछौं S2P को होल स्क्वायर माइनस S1P को होल स्क्वायर इज इक्वल टु है योबाट यो चाहिँ के गर्छौं हामी घटाउँछौं त यसलाई अब एक्सप्यान्ड गरौं त a + b को होल स्क्वायर के हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर प्लस d स्क्वायर माइनस यसलाई माइनस गरौं त के हुन्छ माइनस x स्क्वायर ल ब्र्याकेट युज गरौं माइनस 2ab प्लस b स्क्वायर प्लस d स्क्वायर ओके अब यसलाई अब यो त माइनस गर्नु पर्यो तर हामी हाइपोटेनसकै फर्ममा लेखेको छौं हैन हाइपोटेनसकै फर्ममा ल्याछौं त यसलाई अब के गर्छु a स्क्वायर माइनस b स्क्वायर को फर्म छ त यहाँ के लेख्छौं हामी a माइनस b अनि a प्लस b इज इक्वल टु यसलाई सल्भ गरौं x स्क्वायर प्लस 2 र 2 गयो है के बाँकी बच्यो xt प्लस d स्क्वायर बाई 4 प्लस d स्क्वायर माइनस x स्क्वायर 2 र 2 गयो माइनस माइनस प्लस xt प्लस d स्क्वायर सरी माइनस d स्क्वायर बाई 4 माइनस d स्क्वायर है x स्क्वायर गयो d स्क्वायर बाई 4 d स्क्वायर गयो S2P minus S1P अनि S2P है अलमोस्ट S2P र S1P यो दुईटै बराबर हुन्छ दुईटै जोड्दाखेरि चाहिँ अलिकतिको डिफरेन्स हुन्छ तर हामी क्याल्कुलेट गर्छौं S2P र S1P दुईटैको डिस्टेन्स हामी के मान्छौं d नै मान्छौं है एप्रोक्सिमेटली के मान्छौं हामी d त d प्लस d के भयो हाम्रो अनि यहाँ जोड्दाखेरि के भयो 2xd और हामी के लेख्छौं S2P minus S1P is equal to के लेख्छौं हामी 2xd अनि क्यापिटल के हुन्छ d plus d 2d र 2d मल्टिप्लाई चाहिँ यहाँ डिवाइड हुन्छ के हुन्छ 2 क्यापिटल d र d गयो त हाम्रो ओभरअल फर्मुला भन्नु पर्यो भने फेज डिफरेन्स के दुईटै वेभमा कतिको फेजको डिफरेन्स छ भने xd/t है र यसैले के डिटरमाइन गर्छ भने वेभ यो जुन प्लेन सर्फेसमा बनिरहेछ त्यो चाहिँ कन्स्ट्रक्टिभ हुन्छ कि डिस्ट्रक्टिभ है त कन्स्ट्रक्टिभ हुनलाई के हुनु पर्यो या त क्रेस्ट हुनु पर्यो या त ट्रफ हुनु पर्यो एकअर्कासँग क्यान्सल हुनु भएन है त कन्स्ट्रक्टिभको लागि के हुनु पर्यो फर कन्स्ट्रक्टिभको लागि के हुनु पर्यो एन लेम्डा है लेम्डा चाहिँ के हुनु पर्यो इन्टिजर है पोजिटिभ इन्टिजर हुनु पर्यो नेचुरल नम्बर हुनु पर्यो है त एन लेम्डा इक्वल टु के हुन्छ भने फेज डिफरेन्स दुईटा वेभको फेज हैन दुईटा वेभको फेज यदि इन्टिजर छ मतलब यो 1 भयो त यो पनि के हुनु पर्यो 1 यो 2 भयो त यो पनि के हुनु पर्यो 2 यो वेभ र यो वेभ है तर जति बेला यो 1 हुन्छ अनि यो के हुन्छ आधी हुन्छ भने यो के हुन्छ क्यान्सल भइदिन्छ है यो 1 भयो भने यो पनि के हुनु पर्यो 1 अथवा यो 1 भयो तर यो चाहिँ के हुनु पर्यो 1 भइसकेको छ तर पनि के हुनु पर्यो 2
मतलब सेम फेज हुनु पर्यो है। त यसको के हुनु पर्यो नेचुरल नम्बर हुनु पर्यो है। त फेज डिफरेन्स कति हुनु पर्यो नेचुरल नम्बर त एक्स डी बाई के हुन्छ भने डी फोर कन्स्ट्रक्टिभको लागि। अनि फोर डिस्ट्रक्टिभको लागि के हुन्छ भने नेचुरल नम्बर के हुनु पर्यो 2n - 1 नेचुरल नम्बरको मल्टिपलबाट चाहिँ के हुनु पर्यो 1 घट्नु पर्यो है। इभेन नम्बर 2 ले मल्टिप्लाई हुने बित्तिकै नेचुरल नम्बर 2 ले मल्टिप्लाई हुने बित्तिकै इभेन नम्बर भयो। इभेन नम्बरबाट 1 घट्यो भने अड भयो हैन। त अड हुनु पर्यो 2n - 1 लेम्डा बाई 2 इक्वल टु के हुन्छ भने एक्स डी बाई डी। यो भनेको के भयो डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि चाहिँ यो कन्डिसन हामीलाई चाहिन्छ है। अब फ्रिन्ज विड्थ अब के लेखौं फ्रिन्ज विड्थ है। अब पहिलो वेभको लागि है पहिलोको लागि के हुन्छ भने अब यहाँबाट 4 n इक्वल टु 1 हामी के पाउँछौं लेम्डा इक्वल टु एक्स डी बाई डी हैन। त मानु x1 पायौं ठीक छ। अनि 4 n इक्वल टु 2 हामी के पाउँछौं 2 लेम्डा डी यहाँबाट x1 कति पायौं हामी x1 इक्वल टु लेम्डा डी बाई डी हैन। र यहाँ 2 लेम्डा डी बाई डी भनेको के भयो x2 फ्रिन्ज विड्थ भनेको के भयो x2 माइनस x1 हैन। के हुन्छ 2 लेम्डा डी बाई डी माइनस लेम्डा डी बाई डी त कति हुन्छ लेम्डा क्यापिटल डी बाई डी। यो भनेको के भयो फ्रिन्ज विड्थ। त्यस्तै यहाँ कुरा गरौँ जति बेला n इक्वल टु हामी 1 राख्छौं त हामी के पाउँछौं n इक्वल टु 1 राख्यो भने के पाउँछौं 2 अन्जा 2 2 माइनस 1 1 र लेम्डा बाई 2 के पाउँछौं हामी लेम्डा बाई 2 इज इक्वल टु x1 डी बाई डी। यहाँबाट के पाउँछौं x1 इज इक्वल टु लेम्डा डी बाई 2 डी है। र n इक्वल टु 2 राख्यो भने हामी के पाउँछौं 2 2 जा 4 माइनस 1 3 3 लेम्डा बाई 2 इक्वल टु x2 डी बाई डी। यहाँबाट के पायो x2 इक्वल टु 3 लेम्डा क्यापिटल डी बाई 2d। फ्रिन्ज विड्थ भनेको x2 माइनस x1 गर्यो भने के पाउँछौं हामी 3 लेम्डा क्यापिटल डी बाई 2d माइनस लेम्डा डी बाई 2d। यो भनेको के हो एलसीएम 2d लियौं 3 बाट 2 गयो कति हुन्छ 2 लेम्डा डी 2 र 2 गयो के हुन्छ लेम्डा क्यापिटल डी बाई स्मल डी। आफ्टर अल फ्रिन्ज विड्थ दुईटैको लागि जुन ब्ल्याक र व्हाइटको जुन ब्राइट फ्रिन्जको जुन विड्थ हुन्छ जुन चाहिँ चौडाइ हुन्छ त्यो चाहिँ के हुन्छ भने सेम हुन्छ है। सकेसम्म यो चाहिँ सरलाई हैन तिमीहरु कलेजमा रिक्वेस्ट गर्नु सरलाई कि डबल स्लिट एक्सपेरिमेन्ट चाहिँ गर्न पाऊ। फिजिक्सको लागि एउटा अरु एक्सपेरिमेन्टहरु भन्दा पनि राम्रो एउटा जुन हामी 24 घण्टाको अन्तरालमा 24 घण्टा लाइटसँग कनेक्टेड हुन्छ डाइरेक्टली अर इन्डाइरेक्टली। लाइट वास्तवमा वेभ नेचर छ भन्ने कुरा प्रमाणित भइसकेपछि यो दुनिया एउटा फिजिसिस्टको लागि पुरै चेन्ज हुन्छ। पुरै एउटा दुनियालाई हेर्ने नजरै हामी के हुन्छ भने हाम्रो हेर्ने तरिका हाम्रो भिजनै के हुन्छ भने टोटली चेन्ज हुन्छ। आजलाई यतिकै।